मैदानमा तुफान सुदूरको शान जय जय सब विजयी भव जय जय सब विजयी भव जित्छौ हामी सधैं यही हो पहिचान मैदानमा तुफान सुदूरको शान साथीहरुले दिन्छन् मलाई अब त्यो कति बार लाग्छ पर्व चाहिँदेखि चाहिँ चक्र चाहिँ जस दिनमा एक दुई चोटी चाहिँ के रहेछ त क्रिकेट भन्ने बुझे नियमहरु बुझ्दै हुनुहुन्छ हैन एक दुई दिनमा त मसँग समय भएन गीत के भइराछ कहाँ भइराछ भन्ने हो अबबाट चाहिँ कोसो फेभरेट प्लेयर एकै चोटी हामीलाई के मात्र भयो भने धेरै शब्दहरु पनि छानेर एकदम दुईदेखि तिन मिनटमा कसरी हान्ने अथवा कसरी ऊर्जा ल्याउने भन्ने हो जिल्लाको माला टुट्ने छैन कहिले पनि बरु जानै जाला एउटा चाहिँ प्लेयरलाई त एनर्जी क्रिएट त गर्नु पऱ्यो नि त होइन हामीलाई त्यो पनि च्यालेन्ज थियो फेरि देउडामा हाम्रो मेलोडियस हुन्छ कसरी जाने भन्दाखेरिमा फेरि त्यहाँ एउटा बोल तरिकाले पनि प्रस्तुत हुनुपर्ने उहाँलाई लिएर जाने म एडमिसन ओपन Zoom Beauty Academy, Nepal K number 1. 22 Varshako Anubhav Ko Saath Ma 100% Job Guarantee. Jaya Jaya Sabha Bijaya Bhava Maidana Ma Tufan Sudurpaschim Ko Shan. Bhandai Yeti Bela Hami Sudurpaschim Royals Ko Anthem Song Creative Team Sanga Raheka Chhau. Jasle Chai Tyo Anthem Song Banaunu Bhayeko Chha. Tapaiharulai Swagat Chha. थ्याङ्क यू सो मच सबैलाई धेरै धेरै धन्यवाद अब तपाईँहरूको दर्शकहरू जो हुनुहुन्छ उहाँहरू तपाईँहरूले बनाइसकेपछि पक्कै पनि एकदम राम्रै आयो भन्ने सोचिराख्नु भएको छ हामीले देख्यौँ पनि हामीले अब त्यो अफिसियल उसबाट आउला पनि कतिको एक्साइटेड हुनुहुन्छ एनपिएललाई लिएर कस्तो चलिरहेको छ यहाँसम्म आउँदा यहीँबाट सुरु गरौँ न फर्स्ट अफ अल त एनपिएल जो नेपालमा हुँदैछ यसको लागि क्रिकेट एसोसिएसन अफ नेपाललाई धेरै धेरै बधाई छ र त्यो मध्येको एउटा हिस्सा सुदूरपश्चिम जुन सुदूरपश्चिम रोयल्स टिम छ हाम्रो माटोको हाम्रो कम्युनिटीको हाम्रो समग्र नौ जिल्लाको एउटा प्रतिनिधित्व गरेर सुदूरपश्चिम रोयल्स नामाकरण गरेर हाम्रो जुन एनपिएलमा सहभागी भइरहेको छ यसमा हामी सहभागी एज अ गीतकार सङ्गीतकारको रूपमा आफ्नो उपस्थिति जनाउन पाउँदाखेरि धेरै धेरै भाग्यमानी ठानेका छौँ यसका ओनर आदरणीय स्वतन्त्र प्रताप शाह र सिओ आदरणीय हाम्रो प्रकाश खड्काज्यूलाई धेरै धेरै धन्यवाद हामीलाई यो जिम्मेवारी सुम्पिनुभयो जुन उहाँहरूले हामीमाथि विश्वास देखाएर यो जिम्मेवारी सुम्पिनुभयो पक्कै पनि हजुरहरू सम्पूर्ण मिडियाहरूले अघि अफिसियल सङ रिलिज हुँदाखेरि सुन्नु नै भएको छ होला अब अडियन्सको कानसम्म दर्शकको कानसम्म एकैछिनमा पुग्दैछ अफिसियल सुदूरपश्चिमको पेजमा सामाजिक सञ्जालमा पक्कै पनि त्यो अपलोड हुनेछ र अपलोड भइसकेपछिका प्रतिक्रियाको लागि चाहिँ हामी व्यग्र प्रतीक्षामा छौँ आशा छ सबैको चाहिँ मन मस्तिष्कमा छिर्नेछ र त्यो गीत समग्र सुदूरपश्चिम भएर बोल्नेछ एउटा सिङ्गो गीत मात्रै होइन कि त्यो सुदूरपश्चिमको आवाज बोल्नेछ त्यसले धेरै धेरै धन्यवाद अनिताजीको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो यो यहाँसम्म आउँदाखेरि निकै खुसी लागेको छ पहिलो कुरा त सुदूरपश्चिम रोयल्ससँग चाहिँ म जोडिन पाएँ र सुरुवाती दिनदेखि नै यो टिममा चाहिँ काम गर्न पायौँ र हामीले यति राम्रो एन्थम सङमा चाहिँ हामी यसरी चाहिँ काम गर्न पायौँ एकदम टिमवर्कमा चाहिँ होइन अघि न अडियन्सहरूले र अग्रज व्यक्तित्वहरू त्यहाँ हुनुहुन्थ्यो उहाँहरूले पनि यो एन्थम सङ बजिसकेपछि चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभयो पर्सनल भेटेर पनि प्रतिक्रिया दिनुभयो समग्र हामीले गीत सङ्गीतको माध्यमबाट हामीले हाम्रो सुदूरपश्चिमका लागि हामीले कसरी के गर्न सक्छौँ त भन्ने हुन्छ सधैँ पनि रहन्छ त्यही उद्देश्यले चाहिँ अहिले चाहिँ हामीले हामीभन्दा पनि हामी तिनजना होइन यसमा चाहिँ एन्मकजीले एकदमै राम्रो काम गर्नुभएको छ यहाँमा हामीसँग पछाडि अरू पनि टिमहरू हुनुहुन्छ उहाँहरू सबैसँग मिलेर चाहिँ हामीले जुन यो काम गऱ्यौँ आशा छ सुदूरपश्चिम मेलीवासीहरू र अल नेपालले चाहिँ यो एन्थमलाई चाहिँ एकदमै मन पराइदिनुहुन्छ मन पराइदिई पनि सक्नुभएको छ होइन जब यो मैदानमा क्रिकेट मैदानमा जब यो हाम्रो जय जय भव विजयी भव सरी बज्छ त्यसपछि आइगयो सुदूरको शान मैदानमा तुफान एकदमै राम्रो एक्सपिरियन्स रह्यो म यो अवसरका लागि रोयल्स सुदूरपश्चिम रोयल्सका सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु अब चक्रजीको जे कुरा पनि आउँछ त्यो दर्शकको लागि अत्यन्तै महत्त्वपूर्ण एउटा पाठ बनेर बस्छ यसपालि अब तपाईँ अनि टङ्कजी हाम्रो उहाँ जोडिसकेपछि यसले अलि विशेष त बन्ने नै भयो
अब यो एन्थमको बारेमा कसको के रचना छ, के छ, कसको कन्ट्रिब्युट के छ, अलिकति यसबाट प्रष्ट गरौँ। यो यस्तो सर, हामी टिम जति देखिराख्नु भएको छ सबैले नै मिलेर गरेको एक किसिमको आफ्नो भिजनहरू चाहिँ पुस गर्दै होइन, अलिक त्यसलाई बिल्डअप गर्दै त्यसलाई रिक्रिएट गर्दै अनि त्यो गरेको। तर यसमा चाहिँ अब के कस्तो भन्दा पनि अब यो सुदूरपश्चिम रोयल्सका लागि हामीबाट हुने एउटा चाहिँ गिफ्ट, हामी चाहिँ सुदूरपश्चिमको एज अ सिङ्गर, एज अ त्यहाँको चाहिँ होइन भएको हिसाबले एज अ पब्लिक फिगर हामीले दिनुपर्ने चिजहरू चाहिँ उहाँहरूलाई एउटा सपोर्ट होस् भनेर आफ्नो एउटा कन्ट्रिब्युसन रोयल्सको लागि हामीले यो गरेका छौँ। समग्र त यसमा स्वर हामी तिनजनाको छ, बाँकी शब्दहरू र त्यसमा म्युजिकमा चाहिँ अब हामी आफै बसेर काम गरेका छौँ। र स्पेसली यसमा चाहिँ म्युजिक प्रड्युस चाहिँ अभिजन छेत्री एनएसमक्सको म्युजिकको रहेको छ। विशेष अब यो चाहिँ मेरो अरू गीतहरू जस्तै जसरी एक्साइटेड हुन्छ त्यो हिसाबले पनि मलाई अलिक च्यालेन्जिङ हुन्छ काम गर्न। म हत्तपत्त कुनै पनि प्रोजेक्टमा जोडिँदैन प्रायः, किनभने मेरो बेस्ट निस्किन्छ कि निस्किन्न भन्नेमा एकदमै कन्फ्युज हुन्छु म। अनि यसमा म जोडिनु भन्दा पनि अलिक ब्याकग्राउन्ड हेरेर बस्दा पनि ठिकै हुन्छ, साथीलाई सपोर्ट गरौँ भन्ने हिसाबले सुरुमा त्यो सोचेको थिएँ। पछि आफ्नै अगाडि आउनु परिसकेपछि मैले चाहिँ जहाँसम्म आफ्नो बेस्ट होइन, जहाँसम्म म दुई तिन दिनसम्म घर आउँदा स्कुटीमा बाहिर जाँदा केही न केही करेक्सन, केही न केही यसको बारेमा सोच्दै बोल्दै हिँड्दै साथीलाई सुनाउँदै ल यस्तो आयो के गर्ने ल यसरी जाउँ, फेरि उहाँहरूले त्यसलाई माझ्दै अथवा अगाडि बढ्दै यसरी काम गरेको भएको हो। किनकि यो किन गर्नुपर्छ भने आफू जोडिसकेपछि आफ्नो काम बेस्ट हुनुपऱ्यो। अनि यो त एउटा चाहिँ फेरि एउटा कुनै भेग भूगोलको लागि मात्र नभएर यो त तपाईँको हरेक मान्छेलाई ऊर्जा थप्ने, हौसला थप्ने होइन, क्रिकेट मन पराउने अथवा क्रिकेट प्रेमीहरू बाहेक गैर क्रिकेट प्रेमीहरूलाई पनि तान्न सक्नु पऱ्यो नि त अहिले त होइन। किनकि बाजुरामा बस्ने एकजना त्यहाँको अडियन्सलाई पनि क्रिकेट के हो, एनपिएल अथवा रोयल सुदूरपश्चिम के हो भनेर नबुझेको हुनसक्छ। टङ्क तिमिल सिन्हा र मैले गएको र अन्त चलाउनेको गीत सुन्दाखेरि उहाँले एकैचोटि त्यो म्याचप्रति ध्यान आकर्षण हुनसक्छ, ओभरअल क्रिकेटप्रति उहाँ आकर्षक हुन सक्नुहुन्छ नि त। हाम्रो त्यो टार्गेट हुनु, त्यसपछि यसमा बाजुरोमा के बजाइन्छ, बजाङमा के बज्छ, ओभरअल सुदूरपश्चिमको हाम्रो फोक के हो त होइन, इन्स्ट्रुमेन्टहरू कसरी चलाउने, यसमा लाइभ बाजा पनि कसरी गर्ने, इन्स्ट्रुमेन्ट के गर्ने, भोकललाई कसरी लग्ने, त्यहाँको हाम्रो एकदम आफ्नो टिपिकल बेसमा बसेको फोक चिज के हो त्यसलाई चाहिँ अलि रिसर्च गरेर एकदम सर्ट हुन त। अब हामीलाई धेरै टाइम किन लागेन भने हामी त्यहीँकै रिप्रेजेन्ट गरेर त्यहीँकै काम गरिरहेको छौँ हामी। किनकि म कुनै अब अर्को ठाउँबाट बिलङ गर्थेँ भने यसलाई चाहिँ अलि रिसर्च गर्नु पर्थ्यो। हामी एक दिनमै दुई दिनमा किन तयार भयो भन्दाखेरि यो ट्र्याकहरू, यो बिटमा, यो धुनमा होइन, यसमा बसेर धेरै, यो नोटेसनमा बसेर धेरै काम भइसक्यो, यो मेलोडीमा धेरै भइसक्यो। अनि त्यो हिसाबले पनि हामीलाई सजिलो परेन। एकैचोटि हामीलाई के मात्र भयो भने धेरै शब्दहरू पनि छानेर एकदम दुईदेखि तिन मिनटमा कसरी हान्ने अथवा कसरी ऊर्जा ल्याउने भन्ने हो। र यति भन्दाखेरि अहिले हामीलाई अब एउटा हलमा चाहिँ राम्रो लागेको छ, अब यो अब आउट भइसकेपछि रिलिज भइसकेपछि दर्शक श्रोताले पनि के कतिको मन पराउँछन्। अहिले अब धेरै कुराहरू बोलिरहेको पनि फेरि सर्जकले चाहिँ मेरो गीत धेरै राम्रो भन्दा पनि उसको गीतले नै भनिदिनुपर्छ होइन। जस्तो यो सुदूरपश्चिमका धेरै टिपिकल कुराहरू समेट्नु भएको छ, नौ जिल्लाकै धेरै कुराहरू, त्यहाँ दमहका कुरादेखि लिएर हरेक कुराहरू एक एक उसमा चाहिँ एउटा अर्थ छ कि एकदमै च्यालेन्जिङ थियो। यो त एन्थम चाहिँ अब दुईदेखि दुई मिनटको भित्र बस्नु पऱ्यो भन्ने जुन किसिमको उहाँहरू थियो, र हामीले पनि रिफरेन्सहरू मैले पनि हेर्दाखेरि दुई मिनटभन्दा धेरै माथि नरहेछ क्या अहिलेसम्म होइन, दुई ढाई मिनट यस्तो यस्तै रहेछ। अनि त्योभित्र बस्दाखेरि फेरि धेरै कुराहरूलाई समेट्नुपर्छ। जस्तै अब नौ जिल्लाको बैतडी बजाङ बाजुरा अठाम डोटी डलदुरा कैलाली कञ्चनपुर भनेर जाँदाखेरिमा त हामीसँग त्यति धेरै शब्द हुँदैन। अनि यसलाई चाहिँ मैले अनि ठ्याक्कै नौ जिल्ला भनेर चाहिँ राखिदिँदाखेरि ओभरअल समेटियो सबैको अपनत्व भयो। त्यसपछि साथीले यो ठिक हुन्छ भन्छ, अनि पछाडिको लाइनहरू फेरि हामी सबै गरेर त्यसरी एउटा यो एउटा काम सोच्दै उहाँले एउटा चिज ल्याउनु भयो त्यसमा ल नि त यो बेस्ट यसरी गयौँ। किनकि धेरै पनि अटाओस्, दुई मिनटमा समग्र ओभरअल नौ जिल्लाको बुलन्द आवाज होस् त्यो चाहिँ एउटा थियो। र यति मात्र नभएर अब फेरि देउडामा मात्रै बसेर भएन, अब म्युजिकले त्यो बिटले त्यो एउटा चाहिँ प्लेयरलाई चाहिँ एनर्जी क्रिएट त गर्नु पऱ्यो नि त होइन। हामीलाई त्यो पनि च्यालेन्ज थियो। फेरि देउडामा हाम्रो मेलोडियस हुन्छ, कसरी जाने भन्दाखेरिमा फेरि त्यहाँ एउटा बोल तरिकाले पनि प्रस्तुत हुनुपर्ने थियो। अनि धेरै कुराहरू करेक्सन गर्दै बस्दै हामी लगभग यसरी काम गऱ्यो कि मेरो लाइफमा पनि जस्तै लगभग 11-12 वर्ष भयो म्युजिकमा। यो चाहिँ म्युजिक कम्पोज, लिरिक्स, म्युजिक प्रड्युस, मिक्स मास्टरिङसम्म आइपुग्दाखेरि तपाईँको त एकदेखि दुई दिनमा सबै ओभरअल सकेको, हामीले त सुन्न पनि राम्रोसँग पाएनौँ क्या, त्यसरी काम भएको। तर सुदूरपश्चिम कतिको जे भयो बेस्ट नै भयो होइन, जे भयो बेस्ट नै भयो। फेरि यो जिम्मेवारी जस्तो भयो कि उहाँहरूले हामीलाई भनिसकेपछि हाम्रो त कर्तव्य हो नि त, उहाँहरूले यत्रो गरिराख्नु भएको छ,
सुदूरपश्चिम जहिले सुदूरपश्चिम देउडाले चिनिने अपीले चिनिने होइन महाकालले चिनिने सबैले चिनिने होइन कि अब क्रिकेटले पनि चिनिनु पर्छ होइन अब क्रिकेटले पनि चिनिनु पर्छ सुदूरपश्चिम चिनिसकेको छ अलरेडी चिनिसकेको छ तर अझै कुना कन्दरामा पनि जुन किसिमको एउटा त्यो छ त्यसरी जानुपर्छ भनेर हाम्रो पनि त्यसमा के हातमा हातेमालो गर्न सकिन्छ हामीले जानेको भनेको होइन मैले चाहिँ अझ मैले जानेको भनेको त्यति हो म्युजिकको माध्यमबाट के जुन बनेको छ जुन आउटपुट निस्केको छ त्यो अत्यन्तै राम्रो छ सबैले रुचाउनु हुनेछ त्यसमा कुनै दुविधा नै छैन अब यो त एन्थम सङको कुरा रह्यो अब यो सुदूरपश्चिम रोयल्सको पर्फर्मेन्स कस्तो हुन्छ त्यो ट्रफी उचाल्छ कि उचाल्दैन भन्ने चाहिँ कतिको भइरहेछ किनभने हामी सबै सुदूरपश्चिमकै प्रतिनिधित्व गर्छौँ त्यही भएर नेपालमा सबैभन्दा बढी क्रेज सुदूरपश्चिमबाट छ फ्यान फ्लाइङ सुदूरपश्चिमको टिमको एकमात्र अर्ग्यानिक प्लेयर के अरे फ्यान भनेको फ्यान फलोइङ भनेको सुदूरपश्चिमको हो जुन तपाईँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जुनसुकै म्याच हुँदाखेरि पनि ट्यु मैदानमा हुने म्याचमा 80% to 70% चाहिँ सुदूरपश्चिमको अडियन्स चाहिँ ट्युमा उपस्थित हुने गर्छ अभियसली अहिले घरको टिम खेल्दैछ भनेपछि त 100% राम्रो सहभागिता हुनेछ होइन सो बवाल हुनेछ त्यो ऊर्जाले T20 फर्मेट भनेको फेरि सबै प्लेयरले चाहिँ हानिरहन खेलिरहनु परेन एकजना प्लेयर काफी हुन्छ सो हाम्रो टाइगर बाघै काफी छ होइन सो जित्ने छ अभियसली ल मैले एउटा कुरा जोडिहालेँ जस्तो तपाईँहरूले यो एन्थम सङको लागि अप्रोच आउँदै गर्दा लगभग नेपाली धेरै मान्छेहरू क्रिकेटसँग नजिक छ कोही हाम्रो टिममा क्रिकेटलाई पहिला त्यति फलो नगरेको अहिले चाहिँ फेरि सुदूरपश्चिम आइसकेपछि फलो गरेको पनि हुनुहुन्थ्यो कोही त्यस्तो रोल्स आइसकेपछि मेरो चाहिँ अहिले पनि मैले धेरै फलो गरिसकेको छ मेरो के छ भने मेरो चाहिँ एकदम बेस्ट म धेरै गेमहरू गरेँ मैले तर क्रिकेटमा चाहिँ भाइहरू साथीहरू धेरै जान्थेँ म चाहिँ फुटबलमा एकदमै रुचि राख्ने म आफू पनि लगभग त्यो मध्येकै चुनेर फरवर्ड खेल्ने मान्छे एकदमै धेरै अनि म त्यतातिर गयो भाइहरू खेल्थेँ पछि अब म्युजिकमा आइसकेपछि एक किसिमको भयो तर एउटा फाइनल म्याचतिर हो हल्लामा एक किसिमको त्यो लर्को हुन्थ्यो तर त्यति धेरै जस्तो टङ्कजी एकदमै हुनुहुन्छ त्यसमा त्यस्तो चाहिँ मेरो चाहिँ त्यो थिएन तर कुनै पनि सर्जकले अथवा गाना अथवा कुनै पनि क्रिएटरहरूले चाहिँ कुनै पनि काम गर्दाखेरि त्यसमा आफूले लामो समय बिताउनुपर्छ जस्तो लाग्दैन किनकि हामी अध्ययन गर्नुपर्छ जस्तै मलाई मानौँ एर्सा गुम्बाको बारेमा केही कुराहरू ल्याएर गीत बनाउनु पर्नेछ भने मैले त्यो रिसर्च गर्न सक्छु म त्यो दुई दिनभित्र त्यसको सबै कुराहरू प्लेटफर्महरू पनि छ सबै कुरा इज एन्ड एभ्रिथिङ त्यो कसरी के भयो सबै कुराहरू गर्न सकिन्छ तर यहीँ आउँदाखेरि मैले क्रिकेटहरूको रिफरेन्स म्युजिकहरू धेरै सुने धेरैभन्दा पनि धेरै सुने अनि साथीहरूले पनि कतिपय देखाउनु भयो र मैले आफैले पनि अब त्यसमा त धेरै त्यो रुल्सहरू क्राइटेरिया अथवा त्यसको प्लेयरको त्यो धेरै कुराहरू अटाउने कति कुरा छैन नि त ओभरअल गीतबाट रिप्रेजेन्ट गर्ने ऊर्जा दिने हो त्यो त गरिरहेको काम हो नि त मलाई तर अब चाहिँ तपाईँले भने जस्तै लगानी भइसक्यो हो यस अब चाहिँ पार्ट होइन एउटा पार्ट बनिसक्यो पार्ट भइसकेपछि अब त त्यो हुँदैन भन्दा गरिन्छ गीतको पर्पोज आए साथीहरूले दिन्छन् मलाई अब कतै बाहिर गीतको पर्पोज आएदेखि चाहिँ चक्र चाहिँ जस दिनमा एक दुई चोटी चाहिँ के रहेछ त क्रिकेट भनेर बुझ्दै नियमहरू बुझ्दै हुन्छ हैन एक दुई दिनमा त मसँग समय भएन गीत के भइराछ कहाँ भइराछ भन्ने हो अबबाट चाहिँ त्यस्तो धेरै त्यो उनु भए पनि नर्मल त अब ज्ञानहरू हामी जतिको मान्छेले सबै किसिमको ज्ञानहरू बटुल राख्नुपर्छ नर्मल त्यतिको ज्ञानले यतिको एन्थम बन्यो पक्कै पनि तपाईँहरू अत्यन्तै राम्रो सर्जक हुनुहुन्छ सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै देशलाई एउटा नयाँ सङ्गीत दिने होस् नयाँ गीत दिने होस् नयाँ मेलोडी अथवा त्यो नयाँ एउटा फ्लेभर नै तपाईँहरूले एउटा आएको उभार ल्याएको अहिले चाहिँ छाइरहेको छ भनौँ हामी त्यो भन्नुमा त्यो कुनै हिचकिचाहट राख्दैनौँ अब यो गीत एकचोटि सुन्नुपर्ने कसरी सुन्दा त्यो त्यो सुन्नुभन्दा अगाडि उहाँको त अब क्रिकेटको विषयमा सुनिहाल्यो होइन अन्तजीलाई क्रिकेट कतिको मनपर्छ अहिले जोडिसकेपछि या योभन्दा अगाडि पनि हेर्नुहुन्थ्यो या हेर्नुहुन्थेन को छ फेभरेट प्लेयर सानैदेखि चाहिँ म फुटबल र भलिबलको चाहिँ एकदम क्रेजी म खेल्थेँ पनि होइन एकदम खेल्ने अहिले पनि मलाई एकदम मनपर्छ र क्रिकेट बुझ्न थालेको र हेर्न थालेको 2-3 वर्ष मात्रै भयो अब टङ्क साथी हुनुभयो र अरू पनि मेरो साथी खालि खालि त्यो हिँडा किर्तिपुर हिँडा क्रिकेट हेर्न जाम भनिरह होइन अनि त्यही भएर चाहिँ खालि दौडेर काम नपाएर हिँडेछन् हिँडेछ भनेर लाग्थ्यो मलाई चाहिँ तर त्यो क्रिकेटको एउटा क्रेज जुन युवा पुस्तादेखि लिएर अल हुन्छ नि
अल नेपाल नै त्यो हुन्छ नि अल काठमाडौँ नै त्यहाँ ट्युमा मैदानमा गइराख्दाखेरि चाहिँ के रहेछ त क्रिकेट भन्ने चाहिँ मलाई पनि एउटा कौतूहल लागेर चाहिँ सुरु मैले हिन्दीबाट सुरु गरेँ. हुन्छ नि के रहेछ रुल्स के रहेछ होइन कसरी खेल्दा रहेछन् कति कतिजना प्लेयरहरू हुनुहुँदो रहेछ त्यसपछि फेरि नेपालीबाट पनि हुन्छ नि सुरुमा जान्नु पऱ्यो नि त बुझ्नका लागि. त्यही भएर चाहिँ अहिले चाहिँ जे होस् मलाई क्रिकेटप्रति चाहिँ निकै क्रेज पनि छ अनि रुचि पनि छ र सुदुप त्यही भएर पनि हामी यो टिममा चाहिँ सुरुवाती दिनदेखि नै हामी क्रिकेटसँग चाहिँ यो टिमसँग चाहिँ नजिक भएर चाहिँ हामी जोडिएका छौँ. म मात्रै होइन अल सुदूरपश्चिम हामी बासीहरू चाहिँ अहिले अब हुँदै गरेको जुन छ एनपिएललाई चाहिँ हामीले आफ्नो तर्फबाट सक्दो सहयोग गरौँ भन्न चाहन्छु. तपाईँलाई मनपर्ने खेलाडी चाहिँ को हो त? मलाई अब हाम्रो टाइगर भनिहाल्नु भयो होइन अहिले अहिलेको लागि चाहिँ उहाँलाई. अनि टङ्कजीलाई कहिल्यै लागेन आफूले क्रिकेट प्रेमी भइसकेपछि जताततै क्रिकेट प्रेमी नै छन् जस्तो लाग्छ? मलाई त्यो लाग्थ्यो है आज आउँदाखेरि त ए यस्तो पनि रहेछ नेपालमा भनेर तपाईँलाई लाग्दैन थियो त्यस्तो? 100% अभियसली जहाँ अब बढी फोकस भइ हुन्छ. मलाई चाहिँ के लाग्छ भने क्रिकेट एउटा खेल मात्रै होइन एउटा भावना हो होइन एउटा प्रेम हो त्योसँग धेरै कुराहरू जोडिएको हुन्छ. जुन गएको 2014 वर्ल्ड कप पछिका हरेक श्रृङ्खलाहरू मैले नछुटाइरहेको छु होइन अहिले त्यो स्थितिबाट नेपाल अहिले यहाँसम्म आएको छ र 2024 फेरि पनि वर्ल्ड कपमा सहभागिता हुँदाखेरि चाहिँ म आफ्नै त्यो खर्च गरेर आफैले चाहिँ लगानी गरेर एउटा वर्ल्ड कपसँग पनि गरेको थिएँ हामी नेपाली फेरि विश्वकपमा भनेर होइन एउटा माया छ. अनि मलाई पनि के लाग्छ तपाईँले भने जस्तै साथीभाइहरू सर्कल नै क्रिकेट प्रेमी साथीहरू मात्रै छ. जस्तै यसको म्युजिक प्रड्युसर एज अ एरेन्जर हाम्रो एङ्समस पनि एकदमै के उहाँहरू हामी मूलपानी होस् कि काठमाडौँ इन्डोर जहाँ जहाँ छ त्यहाँ पनि खेल्छौँ र आज आफ्नै टिमसँग जोडिएर एउटा सङ नै एन्थम नै गर्न पाउँदाखेरि त अभियसली ओके भइसकेपछि मनपर्ने खेलाडी पनि त होला नि होइन दर्शक श्रोताले पनि अब चाहन्छन् होला तपाईँलाई मनपर्ने खेलाडी चाहिँ को हुन् भन्ने नाम खेलाइदिनु पर्दाखेरि नेपालको कि नेपालमा चाहिँ अब अभियसली ऐरी किन त्यसमा दुई मात्रै छैन. ऐरी किन मनपर्छ भने अब के हो कहिलेकाहीँ उसको पर्फर्मेन्स चाहिँ अहिले पछिल्लो समय गएको ओडिआईमा राम्रो भएन त्यो चाहिँ म पनि अब उहाँलाई पनि थाहा होला होइन. सो अझै ऐरीले राम्रो गरोस् र हामीलाई चाहिँ सुदूरपश्चिमलाई प्राउड गरोस् अझै एनपिएलमा ऊ चाहिँ मार्की प्लेयर हुँदाखेरि त झन् उसको हाइप बढोस् भन्ने थियो. अहिले बढिरहेको छ र वर्ल्ड फास्टेस्ट 50 पनि उसको नाममा छ. सो ग्रेट ऐरी पक्कै पनि. अब हामीले चाहिँ त्यो एन्थम सुन्छौँ कसरी गर्ने अब तपाईँहरूले त्यो मिलाउनु पर्यो. हुन्छ जय जय सब विजयी भव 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 मैदानमा तुफान सुदूरको शान मैदानमा तुफान सुदूरको शान जित्छौ हामी सधैं जित्छौ हामी सधैं यही हो पहिचान मैदानमा तुफान सुदूरको शान मैदानमा तुफान सुदूरको शान नौ जिल्लाको माला टुटुट्न्या छैन कहिले पनि बरु जानै जाला.